मोरङको ग्रामथान गाउँपालिका वडा नम्बर पाँच शान्तिपुरमा शस्त्र मधेस आन्दोलन र अन्य आन्दोलनका क्रममा घाइते बेपत्ता र मृत्यु भएकाहरूको जीवनी फोटो र सामग्रीहरू सङ्कलन गरी स्थापना गरिएको मोरङ शान्ति सङ्ग्रहालयको शुभारम्भ गरिएको छ बुधवार मानव अधिकारका लागि महिला एकल महिला समूह कोशी प्रदेशले स्थापना गरेको सो सङ्ग्रहालयको गरे एक कार्यक्रमका बीच प्रदेश सांसद जयप्रकाश चौधरीले उद्घाटन गरेका हुन् करिब पाँच लाख रुपैयाँको लागतमा निर्माण गरिएको सो शान्ति सङ्ग्रहालयमा द्वन्दपीडितहरूको नाम मृत्यु बेपत्ता भएको मिति लगायत उनीहरूको अन्य सामग्रीहरू राखिएको छ उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै एकल महिला समूह कोशी प्रदेशकी कार्यालय कर्मचारी गीता पोखरेलले सशस्त्र द्वन्दका पीडितहरूले आफ्ना आफन्तको जानकारी वस्तु र सामग्री उपलब्ध गराए आफूहरूले सङ्ग्रहालयमा सुरक्षित राखिदिने र यसबाट अन्यले जानकारी पाउने बताएकी छन् दिन भने हामीले ती वस्तुहरू पनि ल्याएर राखेका छौँ र उहाँहरूका कागजात डकुमेन्टहरू पनि छ फोटोहरू पनि छ त्यस्तै यहाँहरूले सूचना सम्प्रेषण गर्नुहुनेछ एक अर्कालाई साथीलाई र त्यो सङ्ग्रहालयमा जो कोही आउँदाखेरि पनि कसको घटना कहाँ भएको रहेछ मिति कहिले भएको रहेछ जन्म मिति अनि त्यो परिवारका विवरणहरू पनि थाहा पाउनुहुनेछ संग्रहालय उद्घाटन कार्यक्रममा मानव अधिवकार कर्मी पीडितका आफन्त र परिवारहरू र स्थानीयको सहभागिता रहेको थियो सो संग्रहालयमा मोरङमा सशस्त्र द्वन्द्व र आन्दोलनका क्रममा तिन सय बाइसजनाको मृत्यु भएको तेइसजना बेपत्ता रहेको र आठजना अपाङ्ग बनेको तथ्याङ्क राखिएको छ